वेलकम ब्याक। अघि हामीले चाहिँ पाइथनमा फाइल ह्यान्डलिङको कुराहरू हेरेको थियौँ र अब हामी चाहिँ फाइल ह्यान्डलिङको एक्सरसाइजहरू गर्छौँ है त। ल अब हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट टास्क चाहिँ सुरुमा युजरसँग हजुरहरूले इनपुट लिनु पर्यो है। युजरसँग इनपुट लिने के को लागि, एउटा भयो हाम्रो फुल नेमको लागि, अर्को इमेलको लागि है, इमेलको लागि अनि दोस्रो मलाई तीनटा युजरको इनपुट चाहियो है त। ल तीनटा युजरको इनपुट चाहियो, युजरको है, तीनटा युजरको इनपुट अथवा डेटा चाहियो है त। युजर्सको 3 युजर्स डेटा चाहियो है। त्यसलाई चाहिँ हजुरहरूले लिस्टमा अथवा टुपल्समा जुन डेटा स्ट्रक्चर युज गरे नि हुन्छ है, त्यो स्ट्रक्चर युज गरेर स्टोर गर्नु पर्यो है। अनि त्यसपछि फाइल ह्यान्डलिङको अपरेसन परफर्म गर्नु पर्यो। फाइल HANDLI ह्यान्डलिङको अपरेसन्सहरू परफर्म गर्नु पर्यो, सच एज रिड र एन्ड राइट गर्नु पर्यो है त। ल यसको लागि हजुरहरूलाई 5 मिनटको समय दिन्छु अनि हामी बिस्तारै यो एक्सरसाइज मिलेर सल्भ गरौँला है त। सायद तपाईहरुले कोसिस गर्नुभयो होला, यो एक्सरसाइज सल्भ पनि गर्नुभयो होला। ल अब हामी सुरु गरौँ। मैले चाहिँ पहिला डेफ भनेर लेखेँ, फंक्सन बनाउँछु रिड फाइल भनेर है, फाइल नेम भनेर यहाँ राख्छु र विथ ओपन हाम्रो फाइल नेम हुन्छ है। अब यसलाई एलियास दिने काम एजले गर्छ, मैले एफ भनेर गरेँ, एफ डट रिड। किन भन्दाखेरि हाम्रो रिड अपरेसन चाहिँ डिस्प्ले गराउनु छ भनेपछि के गर्ने, प्रिन्ट गर्ने, डिस्प्ले गराउनु छैन भने रिटर्न गर्ने है। ल अब चाहिँ डेफ हो। अब मैले चाहिँ के गरेँ भन्दाखेरि राइट फाइल गरेँ अनि फाइल नेम गरेँ है, यहाँ विथ ओपन फाइल नेम भयो। तर हामीलाई एक्स्ट्रा के चाहियो, डेटा चाहियो, फाइलमा राइट गर्ने हो। ल प्रिन्ट चाहिएन हामीलाई, किनभने यो प्रिन्ट गराउने हैन। रिटर्न एफ डट राइट लाइन्स भन्ने छ, यो कुरा बुझ्नुहुन्छ अहिले बिस्तारै है। राइट लाइन्स भन्ने छ अनि यहाँ एज एफ गर्न बिर्सेको थिएँ। ल यो गऱ्यो भने ठिक हुन्छ है त। राइट लाइन्स भन्ने फंक्सन छ फाइल ह्यान्डलिङमा। अब रिटर्न गरी डेटालाई लेखिदिने यहाँ राइट लाइन्स भनेर। मलाई यो विथ ओपन यसरी डेटा चाहिएन, यहाँनिर राख्ने होइन, माथि फंक्सनबाट पास गरेको। ल अब मैले के गर्नु पर्यो, मलाई जस्तो कि 3 वटा युजरको चाहियो भने इन्डेक्स इन रेन्ज मैले फंक्सन बनाएँ 3 राखेँ र मैले माथि के गर्छु, युजर्स भनेर एउटा भेरिएबलको लिस्ट भेरिएबल बनाउँछु है। ल अब त्यसपछि के गर्ने भन्दाखेरि इनपुट मलाई फुल नेम चाहिएको छ र इमेल चाहिएको छ है। यसको लागि फुल नेम इन्टर फुल नेम भनेर इन्टर योर नेम भनेर हाल्ने। ल अब मलाई इन्टर इमेल भनेर मैले यहाँ टाइप गर्छु हो। ल अब मैले इमेल टाइप गरेँ। अब के गर्नु पर्यो भन्दा फाइलमा स्टोर गर्नु पर्यो है त। ल अब मैले के गर्ने, यहाँ फाइलको मोड मैले राख्न बिर्सेँ, म यहाँ के गर्छु, एपेन्ड गर्छु है त। ल अब यहाँनिर लुप त चल्यो। अब स्टोर गर्नु पर्यो युजर्स डट एपेन्ड, मलाई के चाहियो, फुल नेम हो अनि इमेलमा अथवा युजर्स डट एपेन्ड, अब मलाई इमेल चाहियो है। ल अब मैले के गर्नु पर्यो, राइट अपरेसन परफर्म गर्नु पर्यो। राइट फाइलमा फाइल नेमको माई युजर डट टीएक्सटी हैन। अब डेटा के त, डेटा हामीले चाहिँ फर आई इन आर रेन्ज मैले के गर्छु भन्दाखेरि आई इन रेन्ज राख्छु र मैले के गरेँ भन्दा हाम्रो कति छ त हैन, लेन्थ युज गर्छु युजर्सको अनि यसभित्र
रेन्ज फंक्सन चलाइदिन्छु ब्र्याकेटमा र्याप गरौँ है यो अलि सजिलोको लागि ल यसको काम चाहिँ लेन्थ दिने काम हो अब यसलाई यसरी भेरिएबलमा म स्टोर गर्छु भन्न नि पाउनुहुन्छ यसरी युजर आइटम को LENGTH लेन्थ भनेर यसरी राखे हो यसरी गर्ने र यो लामो भेरिएबल को लेन्थ मात्रै भनौं सबभन्दा सजिलो बुझ्नलाई अलि यति धेरै लामो राख्ने कन्फ्युजन हुन्छ ल यो लेन्थ भयो अब मैले यहाँ यसो गरे अब मलाई राइट गर्नु छ भने डेटा के राइट गर्नु पर्यो मैले अब मैले युजर्स को आई भनेर यसरी टाइप गरेर डेटा राइट गर्नु डेटा इक्वल्स टु है मैले डेटा इक्वल्स टु भनेर राखेँ कन्फ्युज नहुनको लागि आर्गुमेन्ट विथ प्यारामिटर भनेर यसरी हामीले गरेको थियौं होला हैन डिफल्ट प्यारामिटर भनेर नि अब मैले के गर्छु भन्दाखेरि मलाई रिड फाइलमा जानु छ र myuser.txt गर्नु छ भने अब हाम्रो चाहिँ प्रोग्राम के भयो सक्यो है यसरी अब मैले के गरे आउटपुट लगाएँ यसरी नेम चाहिँ हेलो अथवा ए यो राखे अब अर्को नाम हैन यसै गरी थर्ड चोटी यसरी हाम्रो चाहिँ के भयो एउटा फाइलमा डेटा स्टोर भयो तर अब हामी हेरौँ है त यो मैले यहाँ के गर्छु भन्दाखेरि ओपन गर्छु हेर्छु यहाँनिर के ग्लिच छ भन्दाखेरि सामान्य अल फाइलमा जान्छु मैले बनाएको फाइलको नाम myuser.txt यहाँ छ अब हाम्रो फाइल के भयो भन्दाखेरि यसरी जोडेर आएको यो राम्रो त होइन नि है यसरी आयो यहाँ रञ्जन भन्ने यसरी आएको छ त्यसपछि यो नामहरु यसरी जोडेर आएको छ यसको लागि यो बग फिक्स गर्नको लागि हामीले के गर्छौं भन्दाखेरि जब एउटा युजर हामीले यहाँ हाल्छौं तब हाम्रो यहाँनिर यो लगाएर स्केप सिक्वेन्स युज गर्छौं है अब हेरौं है त म अब यो छोटकरीको लागि मैले एउटा युजरको लागि टेस्ट गर्छु अब ल अब के भयो यहाँनिर हो माथि चाहिँ के आयो फेरि यो आयो अब माथिदेखि नै डेटा मिलाएर सिरियली आउनु छ भने हामीलाई के गर्नुपर्छ यता पनि स्ल्यास n राख्नुपर्छ स्केप सिक्वेन्सहरुको काम पनि हुन्छ जस्तै कि फेरि यहाँ के भयो भन्दाखेरि f स्ट्रिङ भन्दा यहाँ भित्र हामीले राख्यौ यहाँ राख्यो भने हाम्रो एरर सल्भ हुन्छ ल जस्तै कि हाम्रो चाहिँ यहाँ हो ल अब हाम्रो चाहिँ के भयो प्रब्लम सल्भ हो यसरी आयो सिरियली मिलेर अझै यो डेटालाई म्यानेज रूपमा युज गर्ने भए हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि यसरी इमेल एका ठाउँमा राख्न मिल्छ अनि अर्को ठाउँमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि पासवर्ड भनेर राख्न के रे फुल नेम भनेर राख्न मिल्छ यसरी चाहिँ हाम्रो के भयो प्रब्लम सल्भ हो यो माथिको ग्लिचको पनि यसरी हामीले के गर्यौं प्रब्लम सल्भ गर्यौं है त यो हो हाम्रो फाइल ह्यान्डलिङको एक्सरसाइज प्र्याक्टिस गर्दै गर्नु होला यसरी फंक्सन बनाउँदै हामीले सिकेको कन्सेप्टहरु अनुसारले गर्दै जानु भने प्रोग्रामिङ राम्रोसित आउँछ ओके थ्यांक यू फर वाचिङ दिस भिडियो